आज यहाँहरूसँग अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ घाँसमा परेको शीत जस्तो जिन्दगी। परमेश्वरले हाम्रो मानव जिन्दगीलाई घाँसमा पर्ने शीत जस्तो क्षणिक ठान्नुहुँदै हामीमाथि दया दर्शाउनुभयो अनि यो पृथ्वीसम्म आउनु भएर मुक्तिको अनुग्रह प्रदान गर्नुभयो भन्ने बाइबलको शिक्षालाई बाइबलद्वारा अध्ययन गर्ने समय लियौँ। मानिसको जिन्दगी क्षणिक छ, अति छोटो छ र घाँसमा परेको शीत जस्तै क्षणभरको छ भनेर बाइबलमा वर्णन गरिएको छ। यो कुरालाई हेर्दै किन हामीले परमेश्वरलाई विश्वास गर्नु परेको होला? परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको जिन्दगीको अन्त्य चाहिँ कस्तो हुन्छ होला भन्ने विषयमा सँगै सोचौँ। जिन्दगीको अन्तिम किनारा, अन्तिम क्षणमा पुग्दा मैले सही तरिकाले धार्मिक जीवन व्यतीत गरेँ, मलाई कुनै पछुतो छैन भनेर के हामी आत्मविश्वासका साथ भन्न सक्छौँ होला त? हाम्रो जिन्दगी घाँसमा परेको शीत जस्तै क्षणिक हो भनिएको छ अनि परमेश्वरले मानिसको निम्ति एकपटक मर्नु निश्चित छ भन्नुभएको छ नि, होइन र? हामी हिब्रू अध्याय 9मा एकपटक हेरौँ, 27को वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ भनिएको छ, मर्यो भने सबै कुरा समाप्त हुन्छ भनेर संसारका मानिसहरूले भने जस्तै यदि मानिसको मृत्युसँगै सबै कुरा समाप्त हुने हो भने मृत्युपछि के हुन्छ होला भनेर डराउन आवश्यक छैन। तर बाइबलमा के भनिएको छ त? र त्यसपछि शारीरिक मृत्युपछि के छ भनिएको छ? इन्साफ। आजसम्म मैले कस्तो जीवन जिएँ, कस्तो स्वरूपमा जिएँ? स्वर्गमा गरेका पापहरूप्रति पश्चाताप गर्दै जिएँ कि यस पृथ्वीमा अझ धेरै पापहरू थुपार्दै जिए त? यी सबै कुराहरूको मूल्याङ्कन हुनेछ भनिएको छ। परमेश्वरले हामीलाई यस पृथ्वीको जीवन समाप्त भयो भने त्यसपछि अर्को संसार आउनेछ भन्नुभएको छ। अनि हामी विश्वासभित्रका सन्तानहरू कहाँ जानेछौँ भन्नुभएको छ त? आजै तिमी मसित कहाँ हुनेछौ? परमेश्वरले तयार पार्नुभएको अत्यन्तै महिमित स्वर्गीय संसारमा हामीलाई डोर्याउनेछु भन्नुभएको छ नि, होइन र? यसकारण विश्वासभित्र रहेर पृथ्वीको जीवन र भूमिका समाप्त गरी परमेश्वरको अगालोमा फर्कनेहरूका निम्ति परमेश्वरले अनन्त महिमा तयार पार्नु भएको छ। तर परमेश्वरलाई विश्वास नगरी यस संसारलाई छोड्ने मानिसहरूको निम्ति चाहिँ रुने र दारा किट्ने अवस्था आउनेछ। इन्साफ पछिको अवस्था चाहिँ निकै भयानक हुन्छ। अति भयानक कुराहरूले तिनीहरूलाई पर्खिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यसकारण हामीले परमेश्वरलाई विश्वास गर्नु एकदमै असल कुरा हो। पिता माताले हामीलाई नयाँ करारको सत्यता दिनु भएर हामीले स्वर्गमा गरेको पाप सबै क्षमा गरिदिनु भई अनन्त मुक्तिको आशिष दिनुभएको छ। साँच्चै कति खुसीको कुरा हो। यसकारण समय आएपछि हाम्रो सियोनका केही वृद्ध सन्तानहरू पिता माताले तयार गरिदिनु भएको महिमित स्वर्गीय राज्यमा फर्कनुहुन्छ। फर्कने कुरा कदापि दुःखको कुरा होइन नि। यो पृथ्वीभन्दा अझ उत्तम ठाउँमा जान लागेकोले खुसीको कुरा होइन र? संसारका मानिसहरूले हेर्दाखेरि यो मानिस अलि अनौठो छ भन्न सक्लान्। तिनीहरूको सोचाइ हाम्रो भन्दा भिन्न भएकोले त्यसरी भन्न सक्छन्। यद्यपि आत्मिक दृष्टिकोणले हेर्ने हो भने त्यो नै परमेश्वरले उहाँहरूको निम्ति अनन्त स्वर्गतर्फको मार्ग खोलिदिनु भएको समय हो। साँच्चै स्वर्ग प्रवेश गर्ने भएकोले उहाँहरूको निम्ति खुसी हुनुपर्छ। यस पृथ्वीमा रहँदा नै सत्यता ग्रहण गर्ने अनुमति पाएकोमा हामीहरू धन्यवादी हुनुपर्छ। मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनेर बाइबलमा भनिएको छ। मृत्युपछि इन्साफ हुँदा केही मानिसहरूलाई स्वर्ग प्रवेश गर्ने स्वर्गको फैसला दिनुहुनेछ भने केही मानिसहरूलाई चाहिँ अनन्त दण्डको फैसला दिनुहुनेछ। लुका अध्याय 16मा उल्लेखित धनी मानिस
र लाजरसको दृष्टान्तद्वारा परमेश्वरको शिक्षालाई हृदयमा खोपौँ। लुका 16:19 हेरौँ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। धनी मानिसले उच्च स्तरको वस्त्र पहिरिएको थियो। बिना फिक्री उसले प्रशस्त पैसा खर्च गर्थ्यो। ऊ मोजमजामा जिएको थियो। जिन्दगीमा उसले हरेक कुराहरूको भरपूर उपभोग गरेको थियो। ऊ त्यसरी जिएको थियो। यद्यपि 20को वचन हेर्दा त्यसको ठ्याक्कै विपरीत अवस्थामा रहेको एकजना व्यक्तिको विषयमा वर्णन गरिएको छ। 20को वचन सँगै हेरौँ। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्रता तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। मेरो घरमा 5 जना भाइहरू छन्। दया गरेर लाजरसलाई पुनर्जीवित गरी मेरो घरमा पठाइदिनुहोस् र त्यसले मेरा भाइहरूलाई, नरक कष्टको ठाउँ हो, परमेश्वरलाई राम्ररी विश्वास गरेर स्वर्ग जाओ भनेर भनिदियोस्। तिनीहरूलाई यो कष्टप्रद ठाउँ नरकमा आउन नपर्ने गरी लाजरसले तिनीहरूलाई सम्झाइदियोस् भनेर यसरी त्यो धनी मानिसले भन्यो। 29को वचनमा हेरौँ। तर अब्राहमले भने, तिनीहरूका साथमा मूसा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मूसा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीको क्षणिक विलासी जिन्दगी, कसैले यस पृथ्वीमा महँगो भोजन खाएको, ठुलो घरमा बसेको, अरूको भन्दा अलि सहज जीवन बिताएको भन्दैमा उसलाई मर्नु नै पर्दैन भन्ने हो र? होइन। विलासी जीवन बिताएको भए पनि नबिताएको भए पनि ऊ अन्त्यमा मर्छ। तर उसले कसरी जीवन बितायो भन्ने कुराको निष्कर्ष चाहिँ परमेश्वरले अन्तिम घडीमा निकाल्नुहुन्छ। त्यसलाई विश्वासभित्र अहिले हामी इन्साफ भनेर भन्छौँ नि, होइन र? इन्साफ हुँदा यहाँहरू र म कहाँ जानुपर्छ त? स्वर्गको फैसला प्राप्त गर्नको निम्ति हामीले पृथ्वीमै सबै थोकको तयारी गर्नुपर्छ। ती कुराहरूको तयारी नगर्ने मानिसहरू परमेश्वरबाट टाढिएको जीवन बिताउँदै सांसारिक थोकहरूमा रमाउँछन्। यद्यपि त्यो समय क्षणभरमै बितेर जानेछ। त्यो बिजुली सरह झिलिक्क बितेर जान्छ। केही समय अघिको जवान मानिसको अहिले कपाल फुलेको छ। कपाल झरेर पहिला भन्दा पातलो भएको छ। पहिला जस्तो तागत पनि छैन। छाला पनि पहिला जस्तो लचिलो छैन। समय त्यसरी चाँडै बित्छ। जस्तो आज हामीले बाइबलमा हेर्यौं,
हाम्रा परमेश्वरले पनि धनी मानिस र लाजरसको दृष्टान्तद्वारा स्वर्ग र नरक अस्तित्वमा छ भन्ने विषयमा स्पष्ट थाहा दिनुभयो। यस पृथ्वीको जिन्दगीमा मात्र केन्द्रित भइरहनुभन्दा पछि जाने आत्मिक संसारको निम्ति तयारी गर्नुपर्छ भनेर येशूज्यूले दृष्टान्तको वचन मार्फत बताउनु भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू पनि कुनै दिन अरूभन्दा ढिलो वा चाँडो पिताको अँगालोमा लगिनुहुनेछ। अरूभन्दा पहिला लगिनुभयो भने पनि नडराउनुहोस्। अब ढोका खोलेर हेर्नुभयो भने स्वर्ग राज्य देख्नुहुनेछ। यस पृथ्वीको छोटो जिन्दगीमा ध्यान दिनु पनि महत्त्वपूर्ण त छ, तर अनन्तसम्म रहिरहने स्वर्ग राज्यको निम्ति तयारी गर्नु अझ महत्त्वपूर्ण छ भन्ने कुरा परमेश्वरले हामीलाई जागृत गराइरहनु भएको छ। यसकारण सधैँ परमेश्वरको भय राख भनिएको छ। हामी उपदेशकको वचन एकपटक हेर्नेछौँ। उपदेशक 1:2 हेरौँ। उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। बाइबलमा नकारात्मक भन्दा पनि उज्जवल, आशा जगाउने, भविष्योन्मुखी वचनहरू हुनुपर्ने, तर किन यहाँ धेरै पटक व्यर्थ भन्ने नकारात्मक शब्द भनिएको होला? दाजुभाइ तथा दिदीबहिनीहरू, जीवनभर परमेश्वरलाई नखोज्ने, नभेट्ने र पाप क्षमा नपाउने मानिसको जिन्दगीलाई कल्पना गरी हेरौँ त उसको जिन्दगी कस्तो हुन्छ होला? मुक्ति बिनाको उसको जिन्दगी पूर्ण रूपमा व्यर्थ हुनेछ। यसै कारण त्यो व्यर्थतालाई यहाँ सोलोमनले अत्युक्ति दिएका हुन्। व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। पद 3 मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ। पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ, त्यो सधैँ आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिल्यै सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त यो त नयाँ कुरो हो? त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन, अनि ती जुन अझ आउनेवालाहरू छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैनन्। म उपदेशकले यरुसलेममा इस्राएलका राजा भएर शासन गरेँ। आकाशमुनि जे गरिन्छन् ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्। बतासलाई खेदेको जस्तो मात्र, जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदै छैन त्यसको गन्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त मभन्दा अघि यरुसलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर भनिएको छ। अहिले यहाँ 1देखि 12सम्म अध्ययन गर्दा मानव जिन्दगीको सम्पूर्ण वृत्तान्त बताइएको छ। कुराको निष्कर्ष यही हो, जिन्दगी चाहिँ बतासलाई खेदेको जस्तो मात्र हो। मानिसहरू अर्थहीन कुराहरूको लालचमा लडाईँ गर्छन्, एक अर्काको मन दुखाउँछन्। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र हो। यसकारण पहिलो हरफदेखि नै व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ भनिएको छ। त्यसो भए
यस पृथ्वीमा जिउने क्रममा नै हामीले परमेश्वरलाई खोजेनौँ अनि स्वर्गतर्फ डोर्याउन नसक्ने जीवन जिउँदै परमेश्वरबाट पाप क्षमा तथा मुक्तिको आशिष प्राप्त गरेनौँ भने त्यो चाहिँ बतासलाई खेदेको जस्तो मात्र हुनेछ। प्रशस्त धन आर्जन गरेका ह्युन्डे कम्पनीका पूर्व अध्यक्षको नाम के थियो त? गरिहेर्नुभयो भन्ने व्यक्तिको नाउँ के थियो त? जोङजुयङ। के उनले सबै पैसा लिएर गए त? अर्को संसारमा जाँदा के उनले आफ्नो पैसा, मान र धन सम्पत्तिहरू सँगै लिएर गए त? उक्त व्यक्तिलाई दृष्टिगत गर्दा उनले अर्थहीन जीवन जिए। आफ्नो जिन्दगीमा उनी यताउताको दौडधुपमा रातभरि सुतेनन्। पैसा कमाउन र निर्माण परियोजना जित्नको निम्ति खुरन्धार परिश्रम गरेर उनी आखिरीमा त्यत्तिकै मरे। अन्य मानिसहरूको नजरमा वाह, उनी कोरियाको एक सर्वश्रेष्ठ निगमलाई स्वामित्वमा लिएका एक अरबपति भएकोले उनको जिन्दगी साँच्चै गजबको थियो होला भन्ने लाग्न सक्छ। मानिसहरूको दृष्टिमा त्यस्तो देखिन सक्छ। यद्यपि उनको जीवनमा फुर्सद भन्ने कुरै थिएन। त्यसो हुँदा उनले आफ्नो परिवारसँग पनि कहिल्यै समय बिताउन पाएनन् र धेरै पछुतोहरू मात्र छोडे। सामसङ कम्पनीका संस्थापक इब्यङ छलको सन्दर्भमा पनि उस्तै थियो। मैले उल्लेख गरेका यी व्यक्तित्वहरूले मात्र जिन्दगीको अन्तिम घडीमा त्यस्तो महसुस गरेका होइनन्। यस्ता व्यक्तित्वहरू कुनै बेला हाम्रा वरिपरि भएकाले उनीहरूको विषयमा धेरै कुरा गर्ने गरेका हौँ। तर विगतमा अलेक्जेन्डर महानले पनि आफ्ना सरोकारवालाहरूसँग उनको मृत्युपछि उनको हातलाई सब बाकस बाहिरपट्टि निकालेर राखिदिनु भन्ने अन्तिम इच्छा जाहेर गरेका थिए। त्यसो गरेर उनले मैले सारा संसारमाथि विजय हासिल गरे तापनि संसार छोड्ने बेलामा खाली हात नै जाँदैछु भन्न खोजेका थिए। यसकारण मेरो हातलाई बाहिर निकालेर राखिदिनु भनेर उनले अनुरोध गरे। यस पृथ्वीमा जन्मदा उनले केही कुरा हासिल गर्न खोजेका थिए, तर सबै कुरा व्यर्थ, पूर्ण रूपमा व्यर्थको रहेछ भन्ने कुरालाई उनले महसुस गरे। तर एउटा कुरा चाहिँ व्यर्थ छैन भनेर परमेश्वरले हामीलाई अवगत गराउनु भएको छ। आज त्यो कुरा पत्ता लगाऊ। परमेश्वरलाई भेट्न गएका व्यक्तिहरूलाई हेर्दा विश्वासभित्र परमेश्वरको अगालोमा रहेका हामीहरू साँच्चै खुसी मानिस हौँ। परमेश्वरको अगालोमा रहेका मानिसहरू साँच्चै खुसी मानिसहरू हुन्। यसकारण यस पृथ्वीमा परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न नगरी सांसारिक जीवनमा रुमलिएर सांसारिक अभिलाषाहरूको पछि लाग्ने सबै मानिसहरूले अन्त्यमा यसो भन्नेछन्, व्यर्थ नै व्यर्थ। अलेक्जेन्डर महानले मात्र त्यसो भनेका थिए त? भनिन्छ नेपोलियनले पनि मर्नु अघि यस्ता कुरा भनेका थिए अरे। येशूज्यू असफल हुनुभए जस्तो लागे पनि उहाँ सफल हुनुभयो। तर उनी चाहिँ पुरै युरोप साम्राज्यमाथि राज्य गर्ने महान सम्राट थिए। तर उनले सेन्ट हेलेनाको टापुमा निष्कासित भएपछि मृत्यु भोग्न पुगे। यसकारण उनले येशूज्यू असफल हुनुभए जस्तो लागे पनि उहाँ सफल हुनुभयो। तर म सफल भए जस्तो लागे पनि अन्त्यमा हेर्दा मैले असफल जिन्दगी जिएको रहेछु भनेका थिए। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलका कुनै वचनहरूमा पनि झुट भन्ने छैन। परमेश्वरलाई नभेटेका मानिसहरूले व्यर्थको जिन्दगी जिएका छन्। त्यसरी बिताएको समय चाहिँ बतासलाई खेद्नमा खर्चिएको पूर्ण रूपमा व्यर्थको समय हो भनिएको छ। बतासलाई पक्रन सकिँदैन। मानिसहरूले बतासलाई खेदेर पक्रन कोसिस गर्दा युवा स्वरूप चाँडै नै प्रौढ र कमजोर शरीरमा परिणत हुन्छ अनि प्रौढ र कमजोर शरीर संसारबाट विलीन भएर जाने शरीरमा परिणत हुन्छ। यी सबै एकै निमेषमा हुन्छन्। तर हाम्रा सियोनका सन्तानहरूले परमेश्वरलाई खोजेकाले र परमेश्वरलाई भेटेकाले हामीहरू निश्चय नै व्यर्थको जिन्दगी जिउनेहरू होइनौँ। हामी उपदेशक
अध्याय 12मा एकपटक हेरौँ। 12को 11मा हेरौँ। बुद्धिमानका वचनहरू गोठालाको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिइएका हुन्। ए मेरा छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन, अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको के राख त? भय राख र उहाँका आज्ञाहरू के गर त? उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो भनेर भनिएको छ। पूर्व र पश्चिमका सबै मानिसहरूमध्ये बुद्धिमान कहलिएका सोलोमन सबै कुराको अनुभव गरेपछि यस्तो निष्कर्षमा पुगे। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम, असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ भनिएको छ। हामी विश्वासका परिवारहरूमध्ये परमेश्वरलाई पहिला भेट्न जानेहरू पनि हुन सक्छन्। शरण नगर यस पृथ्वीबाट मुक्त भएर परमेश्वरको अगालोमा लगिनु भनेको स्वागत योग्य कुरा हो। तर संसारका मानिसहरूमा भने पुनरुत्थानको आशा पनि छैन, पाप क्षमाको प्रतिज्ञा पनि छैन, अनन्त जीवनको प्रतिज्ञा पनि छैन, मुक्तिको प्रतिज्ञा पनि छैन, अनि स्वर्गीय राज्यको प्रतिज्ञा पनि छैन। यसै कारण तिनीहरू जान लागेको अर्को संसार निराशाले भरिएको छ। तर हामी जान लागेको संसार चाहिँ कस्तो छ त? महिमित र भव्य। त्यहाँ मृत्यु, शोक, पीडा र निराशा छैन। परमेश्वरले दिनानुदिन अनन्त जीवन र हर्ष पोखिने त्यस्तो महिमित र आनन्दमय संसारमा हामी सबैलाई डोर्याउने प्रतिज्ञा गर्नुभएको छ। अहिलेसम्म पनि हाम्रो वरिपरि परमेश्वरलाई नचिनेका हाम्रा परिवारका सदस्यहरू, परमेश्वरलाई विश्वास नगर्ने छिमेकीहरू, साथीहरू तथा चिने जानेका व्यक्तिहरू छन्। यदि इन्साफको दिनमा हामीले उनीहरूलाई भेट्यौँ भने उनीहरूलाई प्रचार नगरिएको भन्दै हामीमाथि दोषारोपण गर्छन् होला। यस्तो सुन्दर संसार छ भनेर किन तिमीले मात्र बुझ्यौ? हामीलाई किन जानकारी दिएनौ? दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जिन्दगी साँच्चै एकदमै छोटो छ। घाँसमा परेको शीतको थोपा जस्तै भएकोले जिन्दगीलाई घाँसमा परेको शीतको रूपमा वर्णन गरिएको छ। सूर्योदय हुँदा शीतका थोपाहरू छिट्टै विलीन हुन्छन्। जिन्दगी अत्यन्तै छोटो छ। त्यसले आफ्नो अस्तित्वको कुनै आकृति बनाउनको निम्ति लिने समय अत्यन्तै छोटो छ। सूर्योदय हुने बित्तिकै ती सबै हराएर जान्छन्। हाम्रो जिन्दगी अत्यन्तै छोटो भएकोले यसलाई प्रायजसो घाँसमा परेको शीतको रूपमा वर्णन गरिन्छ। साँच्चै हामी अनन्त स्वर्ग राज्यको कति नजिक छौँ, अनि हाम्रो जिन्दगी त्यति छोटो छ भन्ने कुरालाई पुनः एकपटक याद गर्दै परमेश्वरसँग अनुग्रहात्मक र सुन्दर सम्बन्ध कायम गरी यस पृथ्वीको प्रत्येक दिन, प्रत्येक घण्टा परमेश्वरसँगै जिउनमा प्रयोग गर्ने हामीहरू भयौँ भने उत्तम हुनेछ। मैले दिनहरूको सङ्ख्यालाई एकपटक हिसाब गरी हेरेँ। मानिसहरू करिब 20 वर्षको उमेरसम्म बुबा आमाले दिनुभएको भोजन खाँदै, उहाँहरूले उपलब्ध गराउनु भएको लुगा लगाउँदै अनि पठाउनु भएको विद्यालय जाँदै बुबा आमाको छत्र छायामा रहन्छन्। त्यतिन्जेलसम्म हामी एक सक्षम व्यक्तिको रूपमा पूर्णतः नहुर्किसकेकोले कोरियाली समाजमा 20 वर्षको उमेरको व्यक्तिलाई युवा भन्ने गरिन्छ। मानिस 20 वर्षको उमेरदेखि आफ्नो उद्देश्य पूरा गर्नमा लागि पर्न सक्ने कुरालाई मध्यनजर गर्दै भजन सङ्ग्रह 90को 9 अनुसार हेर्ने हो भने हाम्रो जिन्दगीको औसत आयु कति हो भनिएको छ त? 70 वर्ष। बलले भ्यायो भने 80 पुग्ला भनिएको छ। 70लाई मापदण्ड बनाउँदा 20 देखि 70 वर्षको उमेरसम्म हामी 50 वर्ष जति जिउन सक्छौँ। 50 वर्षको समय लामो लाग्न सक्छ, तर यसलाई दिनमा परिणत गर्ने हो भने 18,250 दिन हो।
50 वर्षको समय ठूलो लागे तापनि दिनहरूको आधारमा हेर्ने हो भने मानिसहरू केवल 18,250 दिन मात्र जिउन सक्छन्। हामीले 30 वर्षको उमेरमा सुसमाचार ग्रहण गर्यौं भने 70 वर्षको हुनको निम्ति हामीलाई 40 वर्ष लाग्नेछ। दिनको रूपमा गन्ती गर्ने हो भने 14,600 दिन हो। हामीले 40 वर्षको उमेरमा परमेश्वरलाई भेट्यौं भने नि त तापनि भाग्यकै कुरा हो। 70 वर्षको हुँदासम्म परमेश्वरसँग कुराकानी गर्न, प्रार्थना गर्न अनि सुसमाचार प्रचार गर्नको निम्ति हामीसँग केवल 10,950 दिन मात्र हुनेछ। हामीसँग प्रशस्त समय छ भन्ने चाहिँ होइन। 50 वर्षको उमेरमा सत्यता ग्रहण गर्यौं भने चाहिँ नि त। त्यसो हो भने हामीसँग 7,300 दिन मात्र हुनेछ। परमेश्वरको निम्ति जिए पनि, पाप क्षमाको निम्ति जिए पनि अथवा स्वर्ग राज्यको निम्ति जिए पनि परमेश्वरलाई चिनेर जिउन सकिने समय भनेको त्यति मात्र हो। यदि हामीहरू स्वर्गीय आशिष पाउनको निम्ति कार्यहरू पूरा गरिरहेका छौं भने हामीसँग रहेको अवसरयुक्त समय चाहिँ त्यति मात्र हो। तापनि त्यसको 1/3 भाग त सुतेरै बित्छ नि, होइन र? सुत्दाखेरि बित्ने समय, फेरि 1 वा 2 घण्टा टिभी हेर्यौं भने त्यसको एक महत्त्वपूर्ण हिस्सा बित्छ। अनि काममा बित्ने समय, त्यसको 2/3 भाग बित्छ। सुसमाचारको निम्ति प्रयोग गर्न सकिने समय एकदमै थोरै छ। यदि हामीले 60 वर्षको उमेरमा सत्यता ग्रहण गर्यौं भने चाहिँ नि त परमेश्वरसँग अनुग्रहात्मक आत्मिक वार्तालाप गर्न सक्ने समय भनेको 3,650 दिन मात्र हुनेछ। हामीसँग प्रशस्त समय छैन। दाजुभाइ तथा दिदीबहिनीहरू, जिन्दगीको अन्त्यमा इन्साफ हुनेछ भन्ने कुराप्रति अनभिज्ञ रहेका अनि अनन्त नरक र अनन्त स्वर्ग अस्तित्वमा छ भन्ने कुरा महसुस नगरेका धेरै मानिसहरू अझै पनि हाम्रा वरिपरि छन्। धनी मानिस र लाजरसको दृष्टान्तमा नरकमा गएको धनी मानिसले कृपा गरी स्वर्गमा रहेको लाजरसको जीवन फर्काइदिनु भएर त्यसलाई मेरा बुबाको घरमा पठाइदिनुहोस्, त्यसले गएर मेरा भाइहरूलाई चेतावनी दियो भने तिनीहरूले विश्वास गर्नेछन् भनेर भन्यो। परमेश्वरले के भन्नुभयो त? तिनीहरूका साथमा मैले पहिल्यै पठाएका सबै अगमवक्ताहरू छन्। तिनीहरूले अगमवक्ताहरूको कुरा सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन् भनेर भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, उपदेशकको पुस्तक मार्फत परमेश्वरले हामीलाई सिकाउनु भएको व्यर्थ भन्ने अभिव्यक्ति अनि बतासलाई खेदेको जस्तो भन्ने अभिव्यक्ति, यी अभिव्यक्तिहरू साँच्चै ठिक अभिव्यक्तिहरू हुन् जस्तो लाग्छ। हाम्रो जिन्दगीलाई व्यर्थ अनि बतासलाई खेदेको जस्तो हुनबाट जोगाउनको निम्ति हामीले उपदेशक 12को 13मा उल्लेखित वचनलाई याद राख्न आवश्यक छ। हाम्रो जिन्दगीको सारा कर्तव्य नै के हो भनेर त्यहाँ भनिएको छ त? हामी थोरै समय मात्र जिउने भएकाले परमेश्वरको भय राख्ने, उहाँका आज्ञाहरू पालन गर्ने अनि परमेश्वरका सबै शिक्षाहरूप्रति आज्ञाकारी हुँदै जिउने जिन्दगी नै हर्षपूर्ण जिन्दगी हो भनेर अवगत गराइएको छ। यो पृथ्वीको हाम्रो जिन्दगी, यो नै सम्पूर्ण जिन्दगी होइन। यो त केवल छाया हो भनिएको छ। यस पृथ्वीको सबै जिन्दगी नक्कल भएकोले हाम्रो स्वर्गीय राज्यको जीवन चाहिँ अनन्तको छ। हामी अनन्त जीवनको निम्ति जिउनु पर्छ। अहिलेसम्म पनि यो कुरालाई महसुस गर्न नसकी परमेश्वर कहाँ नआएका दुर्भाग्यपूर्ण छिमेकीहरू धेरै छन्। अनि अहिलेसम्म सत्यतामा दृढतापूर्वक खडा नभएका हाम्रा परिवार, आफन्त तथा छिमेकीहरू, हाम्रा वरिपरिका सबै आत्माहरूलाई परमेश्वरको अँगालोमा डोर्याएर उनीहरूसँगै मुक्ति पाई स्वर्ग गएपछि अनन्त जीवन र स्वर्गीय आशिषहरू भोग गर्न सक्ने यहाँहरू र म हुन सकौँ भन्दै
वचन समाप्त गर्दछु। धन्यवाद।